जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नागरिक प्रति सरकार जिम्मेवार र वफादार बन्न नसकेको कांग्रेसका सांसद संग्रौलाको आरोप। महँगी नियन्त्रणमा सरकारको ध्यान नगएको भनाई। मलको अभावका कारण किसानहरू समस्यामा परेको भन्दै सांसद त्रिपाठीद्वारा सरकारको ध्यानाकर्षण। मल उपलब्ध गराउन सरकार असफल भएको धारणा। मन्त्री परिवर्तन विषयमा पार्टीभित्र कुनै विवाद नभएको जसपाका सांसद राईको दाबी। गुटगट भेला गरिएको र पार्टी फुटाउने कुरामा सत्यता नरहेको तर्क। थाइल्याण्डमा गाजामाथिको प्रतिबन्ध हट्यो। सम्बन्धी मुद्दामा जेल बसिरहेका 4000 कैदी रिहा हुने। र विश्वकप क्रिकेट लीग 2 अन्तर्गत आज नेपाल र ओमान बीच प्रतिस्पर्धा। खेल नेपाली समय अनुसार राति 9:15 बजे हुने। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठकले शपथ सम्बन्धी विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। बिहीबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकले कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रस्तुत गर्नुभएको उक्त प्रस्तावलाई स्वीकृत गरिएको हो। त्यसअघि उक्त विधेयक माथिको छलफलका क्रममा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले आफ्नो इच्छा अनुसार शपथ लिने व्यवस्था विधेयकमा गरिएको बताउनुभयो। उहाँले यसमा आवश्यक परे थप संशोधन गर्न सकिने बताउनुभयो। त्यसको अतिरिक्त पनि यो विधेयकका सन्दर्भमा भोलि दफावार छलफल हुने क्रममा र यसलाई सच्याउनु पर्ने, यसमा अरू केही इम्प्रुभ गर्नुपर्ने, थप यसलाई इन्हान्स गर्नुपर्ने आवश्यकता सम्मानित सदनले गर्यो भने त्यो गर्न सकिने नै हुँदा त्यति बेला डिटेलमा छलफल हुने भएकोले यसलाई त्यही अनुसार यहाँहरूको जिज्ञासालाई प्रश्न पार्ने कोसिस गर्छ। त्यस्तै बिहीबार नै बसेको बैठकको पहिलो बैठकको विशेष समयमा राष्ट्रिय सभा सदस्य कमला पन्तले मलको अभावले किसानलाई समस्या परेकाले त्यसको सहज आपूर्ति गर्नुपर्ने बताउनुभयो। कृषि क्षेत्रको विकासका लागि किसानलाई राहत दिनुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले विक्रम सम्वत 2075 भदौको सर्वोच्चको फैसला कार्यान्वयन गरेर विदेशमा बस्ने नेपालीलाई मतदानको व्यवस्था गर्नुपर्नेमा जोड दिँदै उनीहरूले पठाएको विप्रेषणबाट मुलुकको अर्थव्यवस्था सञ्चालन भइरहेको बताउनुभयो। हामीले त्यही रेमिटेन्सको आधारमा मुलुक सञ्चालन गरेका छौँ। धेरै ठुलो राहत मुलुकलाई भएको छ। तर अब तिनै नागरिकले आफ्नो नैसर्गिक अधिकारलाई प्रयोग गर्न सकेका छैनन्। त्यसले गर्दा यो चाहिँ म गम्भीरताका साथ आफ्नो कुरा सम्माननीय अध्यक्ष महोदय मार्फत सम्बन्धित निकायमा राख्न चाहन्छु। राष्ट्रिय सभाको बैठक आगामी असार 1 गते बुधबार 1 बजे बोलाइएको छ। सत्तारूढ नेपाली कांग्रेसकी सांसद डिला संग्रौलाले सरकार कहाँ छ भन्दै प्रश्न गर्नु भएको छ। प्रतिनिधि सभाको बिहीबारको बैठकको शून्य समयमा उहाँले पाठ्य पुस्तकको समस्या, मलको समस्या, महँगी नियन्त्रण हुन नसकेको भन्दै सरकार कहाँ छ भन्दै प्रश्न गर्नु भएको हो। उहाँले नागरिक प्रति सरकार जिम्मेवार र वफादार बन्न नसकेको धारणा राख्नुभयो। नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यार्थीले पाठ्य पुस्तक नपाएको र खेती लगाउने बेला किसानले मल नपाएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले नागरिकको ढाड सेके पनि महँगी नियन्त्रणमा सरकारले ध्यान पुर्याउन नसकेको र हत्या, हिंसा र बलात्कारका घटना भए पनि पीडितले न्याय पाउन नसकेको बताउनुभयो। राजनीति हुन्छ, ढुङ्गा मुढा हुन्छ, स्वच्छ वातावरण छैन, हत्या, हिंसा, बलात्कारले अस्मिता लुटिन्छ, न्याय पाउने आशा छैन। रोजगारीकै लागि विदेशिनु पर्ने, विप्रेषणले देश चल्ने, तर उनको लागि राज्यले केही नसोच्ने कस्तो विडम्बना। सरकार कहाँ छ? शून्य समयमा एमालेकी सांसद नबिना लामाले पाठ्य पुस्तकको समस्या समाधान गर्न नसक्ने जनक शिक्षा सामग्री केन्द्र खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले पाठ्य पुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई दिनुपर्ने बताउनुभयो। कक्षा 6 र 8 को
पुस्तकको अभाव छ। किन पुस्तकको अभाव भयो? जनक शिक्षा सामग्री केन्द्र बचाउने नाममा विद्यार्थीले टाइममा पुस्तक कहिल्यै पाएनन्। यदि छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री किन चाह्यो? सरकारले किन पैसा दिइरहने? खारेज गरौँ। यो कमजोरी जनक शिक्षाले लिनु पर्दैन, उच्च व्यवस्थापनको कमी हो। त्यस्तै एमालेकै सांसद पद्मा कुमारी अर्यालले गृहमन्त्रीको निर्देशनमा प्रहरीलाई साक्षी राखेर त्रिभुवन विश्वविद्यालयमा ताला लगाइएको आरोप लगाउनुभयो। लामो समय विश्वविद्यालयमा तालाबन्दी हुँदा पनि प्रधानमन्त्री, कुलपति र शिक्षा मन्त्री, उपकुलपति रहेको विश्वविद्यालयमा ताला खुलाउन कुनै पहल नभएको उहाँको भनाइ छ। माननीय शिक्षा मन्त्री, सहकुलपति भएको विश्वविद्यालय यति धेरै लामो समयसम्म बन्द हुँदा उहाँहरूले के हेरेर बस्नु भएको छ? वार्ता गरेर समस्याको समाधान गरी खुलाउन पर्छ कि पर्दैन? किन रमिते बनेर हेरेर बसिरहनु भएको छ? त्यस्तै सांसद प्रकाशमान सिंहले फोहोर व्यवस्थापन गर्न नसक्दा, बजार भाव नियन्त्रण गर्न नसक्दा र ट्राफिक जामका कारणले काठमाडौँ उपत्यका अस्तव्यस्त भएको भन्दै स्कुल जाने समय र नेपाल सरकारको अफिस सञ्चालन गर्ने समय फरक गर्न सरकारको ध्यानकर्षण गराउनुभयो। सांसद हृदय त्रिपाठीले मलको अभावका कारण किसानहरू समस्यामा परेको भन्दै सरकारको ध्यानकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समय लिएर उहाँले मल उपलब्ध गराउन सरकार असफल भएको र किसानहरू समस्यामा परेको बताउनु भएको हो। अहिलेको बजेट निबन्ध मात्रै भएको टिप्पणी गर्दै त्रिपाठीले सरकारले हासिल गर्ने भनेको कृषि उत्पादनको लक्ष्य हासिल गर्न नसक्ने धारणा राख्नुभयो। उहाँले मलको अभाव कायमै रहे यस वर्ष धानको उत्पादन घट्ने उल्लेख गर्नुभयो। उहाँले घुमुवा प्रहरीले बिचौलिकाको काम गरिरहेको बताउनुभयो। यस्तै उहाँले बर्दियामा बाघको आक्रमणबाट जोगिन स्थानीयले गरेको आन्दोलनमा प्रशासनको हस्तक्षेप गलत भएको बताउनुभयो। भ्रष्टाचारका लागि बिचौलिया र दलालका काम गर्ने रहेछन्। मैले नयाँ प्रमुख यो आइजिपीलाई भन्न के चाहन्छु भने उहाँहरूले सोच्नु पर्यो, यो घुमुवा भने जुन एउटा गाउँ गाउँमा पठाउने जुन प्रवृत्ति छ या जुन उहाँहरूले निर्माण गर्नुभएको छ त्यसलाई हटाइदिनु पर्यो। अर्को विषय सबैमध्ये बर्दियामा बाघको आतङ्कबाट बस्न खोज्दा पुलिस रूपी राक्षसको आतङ्कबाट मृत्यु भयो। मैले बुझ्न नसके मेरो 4 दशकको अनुभवबाट के देख्छु भने हाम्रा पुलिस प्रशासनले यो थारू र मधेसीलाई हेर्ने बित्तिकै गोली नै हान्नुपर्ने जुन प्रवृत्ति छ, यो घृणा कहिले अन्त्य हुने हो? यस्तै प्रति घृणा यदि अर्कोतर्फ हुन सांसद कृष्ण बहादुर राईले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न सरकारको ध्यानकर्षण गराउनुभयो। फोहोर मैला व्यवस्थापनका लागि प्रधानमन्त्रीका साथै गठबन्धनले पनि गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। उहाँले काठमाडौँका मेयर बालेन्द्र शाहलाई एमालेले पूर्ण रूपले सहयोग गर्ने तर शाहले संयमता अपनाएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। गठबन्धन सञ्चालन गर्ने नेतृत्वमा रहनुभएका जिम्मेवार व्यक्तिहरूलाई तपाईहरूको पनि यो जिम्मेवारी छ। त्यसकारण यसका बारेमा तपाईहरूले अविलम्ब यो फोहोर मैलाको कामलाई चाहिँ व्यवस्थापन गर्नका लागि तपाईहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने कुरालाई म ध्यान आकर्षण गराउन चाहन्छु। र म अहिले भर्खरै निर्वाचित भएर आएको बालेन शाहलाई म भन्न चाहन्छु, हिजो विद्यासुन्दर साक्यलाई चाहिँ असहयोग गरेको उपप्रमुख जस्तै आज उपप्रमुख रूपमा विजय हासिल गर्नुभएको सुनिता डङ्गोलले तपाईँलाई असहयोग गर्ने छैन। तपाईँलाई हामी पूर्ण रूपले सहयोग गर्न चाहन्छौँ। त्यस्तै सांसद गणेश सिंह ठगुन्डाले दार्चुलामा बुधबार एकल महिला आगो लागेर मारिएको भन्दै त्यस घटनाका दोषीलाई पक्राउ गरी कारवाही गर्न माग गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले फेरि इम्बोस्ड नम्बर प्लेट जडान गर्न सूचना जारी गरेको छ। तयारी बिना हतारमा निर्णय गरेको भनेर पहिल्यै आलोचना खेपेको यातायात व्यवस्था विभागले अहिले पुनः विभागले सेवाग्राहीलाई इम्बोस्ड नम्बर प्लेट जडानमा ताकेता थालेको हो। टिभी जर्नलिस्ट विक्रम दाहालले तयार पार्नु भएको एक रिपोर्ट। इम्बोस्ड नम्बर प्लेटको योजना ल्याएको 6 वर्षमा जम्मा 25,000 प्लेट वितरण गरेको यातायात व्यवस्था विभागले आगामी 16 महिनाभित्र 24,75,000 प्लेट अनिवार्य लिन सवारी धनीलाई निर्देशन जारी गरेको छ। यो त्यही विभाग हो जसले स्मार्ट लाइसेन्स पाउन योग्य 1,25,000लाई लाइनमा राखेको छ। लाइसेन्सका लागि लिखित परीक्षा तथा ट्रायल पास गरिसकेका सेवाग्राहीलाई विभागले पालोमा राखेको छ। परीक्षा पास गरेको कागजका भरमा कतिपयले वर्ष दिन
वर्षदेखि सवारी साधन चलाइरहेका छन्। लाइसेन्स कहिले पाइन्छ भन्ने प्रश्नको जवाफ यातायात व्यवस्था विभागका अधिकारीहरूसँग छैन। सन् 2022 सुरु भएको 6 महिनासम्म यो वर्षको एउटा पनि लाइसेन्स वितरण गर्न नसकिएको विभागकै अधिकारीहरू बताउँछन्। विभागले 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रे गरी सवारी साधनमा जडान हुने इन्भोइस नम्बरका लागि फरक शुल्क पनि तोकेको छ। यो शुल्क अन्तर्राष्ट्रिय र वैज्ञानिक भएको विभागको दाबी छ। विभागले मोटरसाइकलमा इन्भोइस नम्बर प्लेट जडान गर्नका लागि 2500 रुपियाँ शुल्क लाग्ने बताएको छ। 3 पाङ्ग्रे सवारीमा 2900 र 4 पाङ्ग्रे तथा मजौला सवारीमा जडान हुने इन्भोइस नम्बरका लागि 3200 रुपियाँ शुल्क तोकिएको छ। हेभी सवारीमा यस्तो नम्बर प्लेट जडान गर्न 3600 रुपियाँ लाग्नेछ। के हो त इन्भोइस नम्बर प्लेट? इन्भोइस नम्बर प्लेट मेसिन रिडिएबल अर्थात् क्यामेराले पढ्न र योग्य रहने नम्बर प्लेट हो। यस नम्बर प्लेटमा माइक्रोचिप प्रयोग गरिएको हुन्छ, जसले गर्दा गुडिरहेको गाडीको सम्बन्धित निकायले जानकारी पाउने गर्दछन्। उक्त नम्बर प्लेटमा भएको माइक्रोसफ्टलाई जडान गर्दा सोही सवारी साधनको ट्र्याकिङ समेत गर्न मिल्दछ। यसले सवारी साधन चोरी वा हराएमा सजिलै भेट्न पनि सकिन्छ। यस इन्भोइस नम्बर प्लेटको मद्दतले ट्राफिक व्यवस्थापन गर्नका लागि सहयोग पुग्ने गर्दछ। यसका अतिरिक्त सवारी साधनहरू नवीकरण भए नभएको पनि सोही नम्बर प्लेटको आधारमा सहजै पत्ता लगाउन सकिनेछ। यसले यातायात व्यवस्थालाई प्रविधि मैत्री बनाउनेमा कुनै दुई मत नरहेको जानकारहरू बताउँछन्। उसो त इन्भोइस नम्बर प्लेटमा भएको अङ्क र वर्णको के अर्थमा चर्चा रहन्छ भन्ने प्रश्न पनि उत्तिकै मात्रामा खडा हुन थालेको छ। यसअघिका सवारी साधनहरूमा यातायात कार्यालयले 6 प्रकारका नम्बर प्लेटहरू वितरण गर्दै आइरहेको छ, जसमध्ये निजी सवारी साधनलाई रातो नम्बर प्लेटमा सेतो अक्षरले लेखेको नम्बर प्लेट प्रदान गर्ने गर्दछ। यसका साथै सार्वजनिक सवारी साधनलाई कालो नम्बर प्लेटमा सेतो अक्षरले लेखेको प्लेट प्रदान गर्ने गर्दछ। यस्तै सरकारी सवारी साधनको हकमा भने सेतो नम्बर प्लेटमा रातो अक्षरले लेखेको नम्बर प्लेट प्रदान गर्ने गरिन्छ। त्यस्तै विभिन्न सङ्घ संस्थाहरूमा भने कालो अक्षरले लेखिएको नम्बर प्लेट प्रदान गरिन्छ। त्यसैगरी पर्यटकको सवारी साधनलाई हरियो नम्बर प्लेटमा सेतो अक्षरले लेखेको नम्बर प्लेट प्रदान गर्ने गरिन्छ। यसरी नै अन्त्यमा कूटनीतिक सवारी साधनको हकमा भने नीलो नम्बर प्लेटमा सेतो अक्षरले लेखेको नम्बर प्लेट प्रदान गर्ने गरिन्छ। अहिले चलन चल्तीमा भइरहेका यी सवारी साधनहरूको पनि आफ्नै अर्थ रहने गर्दछ। त्यसो त इन्भोइस नम्बर प्लेट निकाल्दै नमिल्ने भनेर दाबी गरिए पनि इन्भोइस नम्बर प्लेटको गुणस्तरको कारण पटक पटक झर्ने समस्या देखिएको छ। पातलो प्लेटका कारण मोटरसाइकल चल्दा वा थर्कदा पाता खिइने, फुट्ने र भाँचिने समस्या देखिएको छ। सडकमा गुडिरहेको सवारी साधनहरूबाट आफै नम्बर प्लेट खस्ने, खिएर झर्ने लगायतका समस्या देखिँदा सेवाग्राहीले बारम्बार दुःख पाउनु परेको छ। जी न्युज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। जनता समाजवादी पार्टी नेपालका सांसद मोहम्मद इस्तियाक राईले मन्त्री परिवर्तन विषयमा पार्टीभित्र कुनै विवाद नभएको दावी गर्नु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै राईले मन्त्री परिवर्तन गर्न गुटगत भेला गरिएको र पार्टी फुटाउने कुरामा सत्यता नरहेको दावी गर्नु भएको हो। उहाँले आफूलाई मन्त्री बन्न कुनै इच्छा नभएकाले यस विषयमा आफूलाई अनावश्यक रूपमा नमुच्न आग्रह गर्नुभयो। राईले सरकार गठन हुँदा अध्यक्ष उपेन्द्र यादवले संसदीय दल र केन्द्रीय कार्यकारिणी बैठकमा 6 महिनाका लागि मात्र मन्त्री बनाएको र त्यसपछि नयाँ व्यक्तिलाई मन्त्री परिषदमा पठाउने मौखिक रूपमा बताउनु भएको जानकारी दिनुभयो। अहिले पार्टीभित्र देखिएको विवाद अध्यक्ष यादवको एकलौटी निर्णयको विरुद्ध भएको उहाँले बताउनुभयो। राईले अध्यक्ष यादवले पार्टीलाई व्यक्तिगत रूपमा सञ्चालन गरेको र जसका कारण स्थानीय तहको निर्वाचनमा त्यसको असर देखिएको धारणा राख्नुभयो। उपेन्द्रजीले पार्टीमा चाहिँ यो सरकार गठन हुने बेला संसदीय दलमा र चाहिँ केन्द्रीय कार्यकारिणी समितिको बैठकमा स्पष्ट रूपमा के भन्नुभएको थियो भने 6 महिनामा 1 दिन बढ्दैन। यो मौखिक रूपमा उहाँले चाहिँ प्रस्ताव राखेर 6 महिना जुन दिन पुग्छ त्यसको भोलिपल्ट चाहिँ नयाँ व्यक्तिहरूलाई, नयाँ फेसहरूलाई चाहिँ मन्त्री परिषदमा पठाइन्छ भन्ने चाहिँ उहाँले आफै यो प्रस्ताव राख्नु भएको थियो, हामीले त भनेको होइन। त्यो आधारमा चाहिँ सांसदहरूले पार्टीभित्र 6 महिना क्रस भइसक्यो, अवसर पाउनुपर्छ भन्नु जायज र स्वाभाविक कुरा हो। तर व्यक्तिगत रूपमा मैले चाहिँ अब यो आकाङ्क्षीको रूपमा या इच्छुकको रूपमा चाहिँ मैले आफूलाई प्रस्तुत गरेको। स्थानीय तहको निर्वाचनको समीक्षा गर्न पनि अध्यक्ष यादव तयार नभएको उहाँले बताउनुभयो। उहाँले पार्टीलाई एक व्यक्तिको आधारमा नभएर सामूहिकतामा चलाउनु पर्नेमा आफूहरूको जोड रहेको जिकिर गर्नुभयो। नेकपा एमालेका नेता भीम रावलले संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणा एनसीसीको अङ्ग बनेको वा नबनेको बारे जानकारी गराउनु पर्ने बताउनु भएको छ।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयमाथिको छलफलका क्रममा रावलले यस विषयमा सदन मार्फत जनतालाई जानकारी गराउनु पर्ने बताउनु भएको हो। 12 बुँदे व्याख्यात्मक घोषणा सम्झौताको अंग भएको पत्र प्राप्त नभएको उहाँको भनाइ छ। त्यस्तै उहाँले बजेटमा रहेका विषयहरूको कार्यान्वयनको आधार नभएको तर्क गर्नुभयो। रावलले काठमाडौँको फोहोर व्यवस्थापन नगर्दा फोहोर संकटकालको स्थिति उत्पन्न भइसकेको भन्दै फोहोर सफा गरेर देखाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। उहाँले काठमाडौँको फोहोर सफा गर्न नसक्नेले अर्थतन्त्रमा ठूलो चमत्कार गरेर देखाउँछौ भनेर जनतालाई भ्रममा राख्न खोजेको बताउनुभयो। पत्याइन्छ यस्ता गफहरूले हुन्छ। काठमाडौँको फोहोर सफा गरेर देखाउनुहोस् सबभन्दा पहिले। म प्रधानमन्त्री सम्मान्य शेरबहादुर देउवाजीलाई यहीँबाट भन्न चाहन्छु के जनताको यस्तो स्वास्थ्य यति गम्भीर स्थिति हुँदा चुप लागेर बस्ने अनि अर्थतन्त्रमा हामी धेरै ठुल्ठुला कामहरू गरेर 6 महिनामै चमत्कार गर्छु भन्ने यो त जनतालाई सरासर भ्रममा राख्ने एक प्रकारको निरर्थक अभ्यास भएन र मान्य सम्मान्य सभामुख महोदय। म सभामुख मार्फत सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु। राष्ट्रिय सुरक्षा नीतिको कुरा गर्यो, राजपत्रमा प्रकाशित भयो होइन। यो सरकारलाई राष्ट्रिय सुरक्षा नीति भन्दा साथ सरकार तर्सिन्छ कि क्या हो? हुन त लिम्पियाधुरा लिपुले कालापानी म त्यही प्रदेशको बासिन्दा हुँ। आज भारतीय अतिक्रमण छ, सरकार चुक्क पनि बोल्दैन के अनि थरथर कामेर जनताबाट निर्वाचित हुँ भन्ने व्यक्ति प्रधानमन्त्री हुँदा यसै गरी थरथर कामेर राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा हुन्छ? रावलले राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनमा सरकार डराएको टिप्पणी गर्नुभयो। कालापानी लिपुलेक लिम्पियाधुरामा नेपाली भूमि अतिक्रमण हुँदा पनि सरकार मौन बस्नु आश्चर्यजनक भएको उहाँको भनाइ छ। अमेरिकी सेनाका पेसिफिक कमान्डका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने औपचारिक भ्रमणका लागि आज अपराह्न नेपाल आएका छन्। उनको भ्रमणलाई लिएर नेपाली राजनीतिमा विभिन्न टीका टिप्पणी समेत सुरु भएका छन्। टिभी जर्नलिस्ट करुणा घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट। अमेरिकी सेनाका पेसिफिक कमान्डका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने औपचारिक भ्रमणका लागि आज अपराह्न नेपाल आएका छन्। उनको भ्रमणलाई लिएर नेपाली राजनीतिमा विभिन्न टिक्का टिप्पणी समेत सुरु भएका छन्। उनको भ्रमणले खास गरी सरकारले सांसदबाट पारित गरेको अमेरिकी अनुदान सम्झौता एमसीसीको विरोध जनाउँदै आएकाहरूले विशेष चासोका रूपमा हेरेका छन्। उनीहरूले एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गतको योजना भएकाले उसले नेपालमा सैन्य गतिविधिहरू बढाउने विषयमा जोड दिँदै आएका थिए। वरिष्ठ जनरल चार्ल्सको नेपाल भ्रमणले नेपालका राजनीतिक दल र सरकारमा समेत प्रभाव पार्ने देखिएको छ। सत्ता गठबन्धनमा रहेका दलहरूभित्रै एमसीसीको विरोध गर्दै आएका नेताहरूले संसदको जारी बैठकमा पनि एमसीसीको विषय उठाएर किन खारिज नगरेको भन्ने प्रश्न समेत गरिरहेका छन्। यस्तै नेकपा एमालेका नेता भीम रावलले संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बनेको वा नबनेको बारे जानकारी गराउनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयमाथिको छलफलका क्रममा रावलले यस विषयमा सदन मार्फत जनतालाई जानकारी गराउनुपर्ने बताएका हुन्। 12 बुँदे व्याख्यात्मक घोषणा सम्झौताको अङ्ग भएको पत्र प्राप्त नभएको उनको भनाइ छ। हामीले 12 बुँदे व्याख्यात्मक घोषणा गरेका छौँ। त्यो व्याख्यात्मक घोषणा त्यो सम्झौताको अङ्ग भएको छ, तर त्यसको अङ्ग भएको पत्र खै? यो जनताप्रति उत्तरदायी व्यवस्था हो कि होइन? हामी प्रतिनिधि सभाका सदस्यलाई त्यो जानकारी गराउनु पर्छ कि पर्दैन? देशव्यापी रूपमा त्यो सबभन्दा बढी बहस भएको विषय हो कि होइन? तर सरकार बेखबर छ। मानौ त्यसबारे देशमा केही भएकै छैन। यो कुनै उत्तरदायी व्यवस्था हो र? यसअघि अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री ऊर्जा जिया जेठमा नेपाल आएकी थिइन्। यसअघि सेनेटर क्रिस्टन जिलिब्रान्डको नेतृत्वमा सांसदको 5 सदस्यीय टोली दक्षिण तथा मध्य एसिया मामिला हेर्ने उपसहायक विदेश मन्त्री केली केइडरलिङ, दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लू आएका थिए। भूराजनीतिक जानकारहरूले जनरल चार्ल्सको
भ्रमणलाई अमेरिकाले इन्डो पेसिफिक रणनीतिको दस्तावेज ल्याए पनि त्यसको रक्षा रणनीति नल्याएको बताएका छन्। यसबारे जनरल चार्ल्सले भारत, नेपाल लगायत एसिया प्रशान्त क्षेत्रमा घुमेर बुझिरहेका छन्। कोभिडका कारण पेसिफिक आर्मी कमान्डरहरूको कन्फरेन्स नभएको र यो भ्रमणले त्यसलाई अघि बढाउन जोड दिने उनीहरूको भनाइ छ। यस्तै कूटनीतिक सम्बन्धको 75 वर्षगाँठको उपलक्ष्यमा द्विपक्षीय सम्बन्ध थप प्रगाढ बनाउन पनि अमेरिकाले चासो दिएको छ। जी न्यूज नेपालका लागि करुणा घिमिरे, काठमाडौँ। बाँकेको राप्ती नदीमा दाह संस्कारका लागि गएका 2 युवकको पौडी खेल्ने क्रममा डुबेर ज्यान गएको छ। हुम्ला सिमीकोट 8 घर भई अहिले नेपालगञ्ज 1 धम्बोजीमा भाडामा बस्दै आएका 18 वर्षीय त्रिबल शाही र लेखराज छतेल आज बिहान राप्ती नदीमा मृत अवस्थामा फेला परेका जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार घरबेटीको दाह संस्कारमा गएका उनीहरू घर नफर्केपछि हिजो बेलुका खोज तलास गर्दा नदीको छेउमा 2 जोर कपडा र 1 थान मोबाइल फेला परेको थियो। उनीहरू पौडी खेल्ने क्रममा नदीमा बेपत्ता भएको आशंका गरिएको छ। बिहिबार बिहानै खोज तलासमा खटिएको प्रहरी टोलीले डुडुवान गाउँपालिका 4 मा रहेको सिदनिया घाट राप्ती नदीमा उनीहरूको शव फेला पारेको हो। हुम्लाबाट अध्ययनका लागि नेपालगञ्ज आएका उनीहरूले यसै वर्ष यहाँको धम्बोजी माविबाट कक्षा 12 को परीक्षा दिएका थिए। नेपालमा थप 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1655 पीसीआर परीक्षणका क्रममा 12 जना र 1098 एन्टिजेन परीक्षणका क्रममा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। थप 9 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,171 जना निको भएका छन्। हाल नेपालमा 112 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। हिजो बुधबार 60 अङ्कले बढेको शेयर बजार आज बिहिबार फेरि दोहोरो अङ्कले ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 17.58 अङ्कले घटेर 2062.86 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा विकास बैंक, जलविद्युत, बीमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 229 वटा कम्पनीको 41,56,000 किता शेयर 1 अर्ब 42 करोड 26 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै कुमारी बैंकको 6 करोड 74 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सिंगटी हाइड्रो र समिट लघुविद्युतको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि उपकार लघुवित्त र बलफी हाइड्रोको शेयर 10% ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका चर्चित टीभी प्रस्तोता तथा पीटीआई नेशनल एसेम्ब्लीका सदस्य डाक्टर अमीर लियाकत हुसेनको 49 वर्षको उमेरमा निधन भएको छ। पाकिस्तानी सञ्चार माध्यमका अनुसार स्वास्थ्यमा समस्या भएपछि हुसेनलाई अस्पताल लगिएको थियो, तर अस्पताल पुर्याएपछि डाक्टरहरूले उहाँको मृत्यु भइसकेको बताएका थिए। हुसेनको निधनको यकिन कारणबारे थाहा नभएको प्रहरीले जनाएको छ। उहाँको निधनका कारण नेशनल एसेम्ब्लीको सत्र शुक्रबार बेलुकी 5 बजेसम्म स्थगित गरिएको छ। थाइल्याण्डले गाजालाई प्रतिबन्धित लागू औषधको सूचीबाट हटाएको छ। कृषि र पर्यटन क्षेत्रको प्रवर्धनमा सहयोग पुग्ने भन्दै थाइल्याण्डले गाजामाथिको प्रतिबन्ध हटाएको बीबीसीले जनाएको छ। थाइल्याण्ड गाजामाथिको प्रतिबन्ध हटाउने दक्षिण पूर्वी एसियामै पहिलो देश बनेको छ। अब थाइल्याण्डमा गाजाको खेती गर्न पाइनेछ। प्रतिबन्ध फुकुवा भएसँगै सरकारले खेती गर्नको लागि नागरिकहरूलाई गाजाको 10 लाख बिरुवा वितरण समेत गर्ने भएको छ। आजदेखि थाइल्याण्डका नागरिकले चाहेमा प्रति परिवार गाजाका 6 वटा बिरुवा सरकारबाट प्राप्त गर्न सक्नेछन् भने कम्पनीहरूले अनुमति लिएर गाजाको खेती गर्न सक्नेछन्। गाजामाथिको प्रतिबन्ध हटेसँगै सरकारले यस सम्बन्धी मुद्दामा जेल बसिरहेका झण्डै 4000 कैदीहरू रिहा गर्ने सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
गाजालाई लागू औषधको सूचीबाट हटाएको भए पनि मनोरञ्जनका क्षेत्रमा भने प्रतिबन्ध कायमै रहेको छ। चुरोटमा गाजा मिसाउन पाइँदैन। गाजा नियन्त्रण, फुकुवा तथा उपभोग सम्बन्धी थाई संसदले कानूनको मस्यौदा बनाइरहेको पनि बीबीसीले जनाएको छ। अब खेल समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको श्रृंखलाका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज ओमानसँग खेल्दैछ। खेल नेपाली समय अनुसार राति 9:15 बजे हुनेछ। नेपाल आज ओमानलाई हराउँदै श्रृंखलामा सुखद सुरुवात गर्न चाहन्छ। श्रीलङ्का अन्तर्गत नेपालले दोस्रो खेल अमेरिकासँग आउँदो 30 गते खेल्नेछ। नेपालले तेस्रो खेलमा फेरि ओमानसँग 31 गते र अन्तिम खेलमा नेपालले अमेरिकासँग असार 1 गते खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नागरिक प्रति सरकार जिम्मेवार र वफादार बन्न नसकेको कांग्रेसका सांसद संग्रौलाको आरोप। महँगी नियन्त्रणमा सरकारको ध्यान नगएको भनाई। मलको अभावका कारण किसानहरू समस्यामा परेको भन्दै सांसद त्रिपाठीद्वारा सरकारको ध्यानाकर्षण। मल उपलब्ध गराउन सरकार असफल भएको धारणा। मन्त्री परिवर्तन विषयमा पार्टीभित्र कुनै विवाद नभएको जसपाका सांसद राईको दाबी। गुटगट भेला गरिएको र पार्टी फुटाउने कुरामा सत्यता नरहेको तर्क। थाइल्याण्डमा गाजामाथिको प्रतिबन्ध हट्यो। सम्बन्धी मुद्दामा जेल बसिरहेका 4000 कैदी रिहा हुने। र विश्वकप क्रिकेट लीग 2 अन्तर्गत आज नेपाल र ओमान बीच प्रतिस्पर्धा। खेल नेपाली समय अनुसार राति 9:15 बजे हुने। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै